सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स भित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्ने क्रममा थियौं। हामीहरुले यो भन्दा अघिल्लो क्लाससम्ममा ओल्ड इज गोल्डमा भएका 14 नम्बरसम्मका न्यूमेरिकल प्रब्लमलाई सल्भ गरिसकेका छौं भने आजको क्लासमा हामीहरु 15 नम्बरको मल्टी स्टेपसँग सम्बन्धित न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौं है त। यस च्याप्टरबाट हामीहरुलाई 8 मार्क्सको न्यूमेरिकल प्रब्लम सोध्ने गर्दछ। धेरै इम्पोर्टेन्ट क्वेशन है यो, त्यसकारणले गर्दा यसलाई राम्ररी हेर्नु होला है त। ल 15 नम्बरको क्वेशन 2079 सेट बी क्वेशन नम्बर 21 मा आएको क्वेशन हो है। 2079 का धेरैवटा क्वेशन त हामीहरुले अगाडि नै सल्भ गरिसकेका छौं साथी हो। यसरी नै हामीहरु क्रमिक रूपमा सबै क्वेशनहरुलाई एक पछि अर्को गर्दै छौं। हामीहरुले मल्टी स्टेपको क्वेशन गरेर मल्टी स्टेपकै प्लेलिस्टमा राखेका छौं भने मल्टी स्टेपसँग सम्बन्धित इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ र ब्यालेन्स शीटका न्यूमेरिकलमा सल्भ गरेर मल्टी स्टेपको प्लेलिस्टमा राखेका हुन्छौं। त्यहाँनेरि तपाईले क्रमिक रूपमा क्लास लिनु होला। अगाडि फर्मेटको क्लास लिनु भएको छैन भने त्यो फर्मेटको क्लास लिनु होला है। यो क्वेशनमा के दिएको छ भन्ने कुरा एकपटक हेरौं, त्यसपछि हामीहरु फर्मेटका आधारमा फलो गर्दै गर्दै हिसाब गर्न थाल्छौं है त। पार्टिकुलर्स डेबिट रुपीज क्रेडिट रुपीज भनेर दिएको छ। सुरुमा फिक्स एसेट्सको कुरा छ। फिक्स एसेट्स ब्यालेन्स शीटमा जाने आइटम भइहाल्यो। त्यसैगरी पर्चेजको कुरा, सेल्सको कुरा, सेल्स रिटर्नको कुरा। अब हेर्नु है त, अस्ति भन्दा नयाँ कुरा आयो भने म केही भन्छु, नत्र सरल यो क्वेशनमा के दिएका छन् भन्ने कुरा मात्रै हामीहरु थाहा पाउँछौं है त। सेल्स रिटर्नको कुरा सेल्ससँग घटाउने। जब सबैभन्दा सुरुमा हामीहरु सेल्सलाई एडजस्ट गर्छौं, त्यो सेल्समा सेल्स रिटर्नलाई घटाएर एडजस्ट गर्नुपर्ने हुन्छ हामीहरुले है। अब डेब्टर्स एन्ड क्रेडिटर्स हेर्नुहोस् त, यहाँ कति रमाइलो तरिकाले दिएको छ। डेब्टर्स एन्ड क्रेडिटर्स भनेर डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। यो डेब्टर्स अगाडि छ एन्ड क्रेडिटर्स। जहिले पनि डेब्टर्स भन्ने कुरा कहाँ हुन्छ साथी हो? डेबिटमा हुन्छ। त्यो हाम्रो करेन्ट एसेट्स हो, त्यो डेबिटमा हुन्छ सम्पत्ति। अब क्रेडिटर्स भनेको लायबिलिटी, दायित्व हो कि हैन भन्नु त। क्रेडिटर्स भनेको हामीलाई कसैलाई तिर्नु पर्ने कुरा हो नि त। त्यसले गर्दा क्रेडिटर्स क्रेडिटमै हुन्छ क्या, क्रेडिटर्स क्रेडिटमै हुन्छ। हेर्नु त कति रमाइलो कुरा छ। डेब्टर्स यो 1,40,000 हो भने क्रेडिटर्स 60,000। यही एउटै ठाउँमा हामीलाई डेबिट र क्रेडिट दुईतिर दियो। अस्ति छुट्टा छुट्टै दिन्थ्यो नि त, माथि डेब्टर्स दिन्थ्यो, तल क्रेडिटर्स दिन्थ्यो। त्यसरी नझुकिने, एकै ठाउँ दिए पनि डेबिटतिरको डेब्टर्स भइहाल्यो, क्रेडिटतिरको क्रेडिटर्स भइहाल्यो, सकिहाल्यो। अब हेर्नु है त, कमिसनको कुरा छ। यो कमिसन भन्ने कुरा, डिस्काउन्ट भन्ने कुरा नि साथीहरु जहिले पनि डेबिटमा दिएको र क्रेडिटमा दिएको छ भने डेबिटको खर्च एक्सपेन्सेस मान्ने, क्रेडिटकोलाई इन्कम मान्ने, भरे उधर इन्कममा राखिदिने। क्रेडिटकोलाई भने डेबिटकोलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने टपिक्समा एडजस्ट गरिदिने है त। ल वेजेसको कुरा, वेजेस भनेको ज्याला, भरे हामीहरु इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समा एडजस्ट गरिदिन्छौं त वेजेसलाई। स्टेशनरी भनेको नि साथी हो, स्टेशनरी भनेको हामीहरुले हाम्रो अफिसमा पुस्तक पसलबाट किनेर ल्याएका खर्चहरु क्या। जस्तै स्टेशनरी, प्रिन्टिङ एन्ड स्टेशनरी भनेर आउन सक्ला। त्यस्ता खर्चहरु हामीहरु जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्छौं। अदर एक्सपेन्सेस एन्ड लसेस, अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने कुरा इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा एडजस्ट गरिदिन्छौं। ब्याड डेट्स भन्ने कुरा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, शेयर क्यापिटल, ब्यालेन्स शीट, बैंक ब्यालेन्स, करेन्ट एसेट्स भइहाल्यो है। अब टोटल दिएको छ हामीहरुलाई, यसको टोटल लेखिएन छ, म एकताल हेरेर लेखिहाले ल, पक्नु है त। ल टोटल भन्ने कुरा कति दिएको छ भन्दाखेरि यसको टोटल भनेको 6,95,000 6,95,000 भनेर लेखिदिउँ ल। 6,95,000 भनेर के गरिदिने, एडजस्ट गरिदिने। ल ठीक छ। अब हेर्नु है त, ल यति भइसकेपछि अब हामीहरु यसलाई यतापटि फर्मेटका आधारमा सरल गर्दै जाउँ। अस्ति तपाईहरुले फर्मेटको क्लास लिनु भएको छैन भने फर्मेटको क्लास लिनु होला है। जस्तै डट कम्पनी इन्कम स्टेटमेन्ट मल्टी स्टेप भनेर लेख्ने है, फर द इयर इन्डेड भनेर लेख्ने, फर द इयर इन्डेड भनेर लेख्ने। अब सुन्नु है त, सबैभन्दा सुरुमा यो कम्पनीको इन्कम केबाट जेनेरेट हुन्छ त भन्दाखेरि त्यो कम्पनीले सामान बिक्री गरेर पैसा कमाउँछ क्या। सबैभन्दा सुरुमा हामी के राखिदिन्छौं, सेल्स भन्ने कुरा राखिदिन्छौं। के अरे साथी हो, सेल्स भनेर लेखिदिन्छौं। अब सेल्स लेख्दै गर्दा के कुरा ध्यान दिनुपर्छ त भन्दाखेरि सेल्स यहाँ हेर्नु त हामीलाई कति दिएको छ। सेल्स भन्ने कुरा कति दिएको छ, 4,20,000। 4 लाख पक्नु है त साथी हो, यहाँ अलिकति मार्करले लेखेन। 4,20,000 यहाँ हेर्नु त कति रमाइलो कुरा छ। 4,20,000 जम्मा जम्मी यो कम्पनीले सामान बिक्री गरेर इन्कम कति गरेछ सेल्स बापतको, 4,20,000। मैले किन यो एमाउन्ट भन्दा पनि यतापटि लेखेँ भन्दाखेरि यहाँनेरि हामीलाई डेबिटमा सेल्स रिटर्नको कुरा दिएको छ। हेर्नुहोस् त, सेल्स रिटर्न भनेर कति दिएको छ, 10,000। सेल्स रिटर्न, रिटर्न इनवार्ड, सेल्स डिस्काउन्टको कुरालाई हामीले योसँग घटाउनु पर्ने हुन्छ। लेस गरिदिने, के अरे साथी हो, लेस गरिदिने। लेस सेल्स रिटर्न, सेल्स रिटर्न भनेर लेखिदिने। सेल्स रिटर्न कति हजार, 10,000 हो, 10,000
ल सेल्स रिटर्न भनेको कुरा कति हजार 10,000 4,20,000 मा 10,000 घटाउँदा 4,00,000 कति हजार आयो 10,000 आयो कति हजार आयो साथी हो 4,10,000 यही यतापट्टि घटाएको भए पनि केही फरक चाहिँ पर्ने थिएन है तर मैले यतापट्टि घटाइदिएँ जसो गरे पनि भयो तर तपाईहरुको इच्छा जसरी गर्नु है 4,10,000 आयो यसलाई के भनिन्छ साथी हो फर्मेटमा हेर्नुहोस् त नेट सेल्स भनेर लेखिदिने हेर्नु होला नेट सेल्स भनेर लेखिदिने है नेट सेल्स भनेर के गरिदिने एडजस्ट गरिदिने कति आयो साथी हो यसैलाई सारिदिने तलतिर 4,10,000 लाई यति गर्दाखेरि हामीहरूले सुरुमा नेट सेल्स निकाल्यौं त्यो फर्मेटमा हेर्नु होला यो कुरा हामीहरूले एडजस्ट गरिसकेका छ यस पछाडी के आउँछ त भन्दाखेरि हामीहरू केसँग सम्बन्धित खर्च घटाइदिन्छ साथी हो भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड के अरे साथी हो कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिन्छौँ यहाँ हेर्नु है कस्ट अफ गुड्स सोल्ड यो कस्ट अफ गुड्स सोल्ड भनेको कुरा छ नि सामान बनाउन थालेदेखि बिक्री गरिन्जेलसम्मको खर्च हो क्या यो फिनिश गुड्स बनिन्जेलसम्मको खर्च हो त्यसले गर्दा यहाँ ओपनिङ स्टकको कुरा पर्चेजको कुरा क्यारेजको कुरा वेजेसका कुराहरू पर्छन् जस्तै ओपनिङ स्टक भन्ने कुरा हामीहरूलाई दिएको छ हेर्नु त ल ओपनिङ स्टक भन्ने कुरा दिएको छ ओपनिङ स्टक रहेनछ ल सधैँ हामीले आजसम्म 1 नम्बरदेखि 14 नम्बरसम्मको न्युमेरिकल प्रोब्लम गर्दा सबैमा ओपनिङ स्टक दिएको थियो आज दिएको रहेनछ छैन भने बाल नदिने के दिएन भने त हामीलाई बाल भएन नि त्यतिकै छोड्दिने अब पर्चेज भन्ने कुरा छ नि यो पर्चेज 1,80,000 लाई लेखिदिउँ के साथी हो पर्चेज भनेर लेखिदिने पर्चेज भनेर लेखिदिने पर्चेज भनेर लेखिदिँदै गर्दा पर्चेज शब्द लेख्दै गर्दा पर्चेजमा पर्चेज रिटर्न छ कि छैन हेर्ने पर्चेज रिटर्न आउटर छ कि छैन हेर्ने पर्चेज डिस्काउन्टको कुरा छ कि छैन हेर्ने है त पर्चेजमा केही कुरा दिएको छैन त्यसले गर्दा यही पर्चेजलाई 1,80,000 भनेर यतापट्टि टक्कसँगले एडजस्ट गरिदिने है कति सजिलो छ हेर्नु त यसै गरी अब यहाँ हेर्नु त यहाँ अर्को कुरा के दिएको छ त भन्दाखेरि यहाँनिर जाने वेजेसको कुरा छ ज्यालाको कुरा हेर्नु त ज्याला कति हजार 6,000 है 6,000 यहाँनिर के लेख्ने साथी हो वेजेस भनेर लेखिदिने वेजेस भनेर लेखिदिउँ ल वेजेसको बारेमा एडिसनल इन्फर्मेसनमा केही हुन सक्छ है फेरि त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ 2,000 आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी के अरे साथी हो तिर्न बाँकी यो एडिसनलका चारवटा कुरालाई हामीहरूले दुई ठाउँ एन्ट्री गर्नै पर्यो जसरी पनि इन्कम स्टेटमेन्टमा पनि गर्नु पर्यो ब्यालेन्स सिटमा पनि गर्नु पर्यो बीचमा रिटेन अर्निङ बनाउँदै थियौँ भने त्यहाँ पनि गर्नुपर्ने हुन सक्छ है मैले के भने यो एडिसनलमा दिएका चारवटा कुरालाई हामीहरूले दुई ठाउँ एन्ट्री गर्नै पर्छ कि त इन्कम स्टेटमेन्टमा कि त रिटेन अर्निङ र ब्यालेन्स सिट तीनटा मध्ये दुई ठाउँ एन्ट्री भयो अब कसरी गर्ने भन्ने कुरा त हामीहरू छलफल गर्दै जाउँ अगाडि पनि हामीले नबुझेको भन्ने कुरा छैन ल वेजेस भन्ने कुरा कति छ यहाँ हेर्नुहोस् है वेजेस 6,000 कति हजार 6,000 हेर्नु है कति सजिलो छ पुरा 6,000 6,000 भनेर लेखिदिउँ है यस पछाडि एड जहिले पनि आउटस्ट्यान्डिङ ड्यू टु बी पेड पेएबल अनपेड भनेको तिर्न बाँकी हो त्यस्ता कुरा आयो भने जोडिदिनु पर्छ आउटस्ट्यान्डिङ वेजेस O/S भनेको आउटस्ट्यान्डिङ के अरे साथी हो वेजेस यो O/S भनेको के अरे साथी हो आउटस्ट्यान्डिङ वेजेस लेखेको है आउटस्ट्यान्डिङ वेजेस कति हजार छ 2,000 एक ठाउँ हामीहरूले यहाँनिर एडजस्ट गर्यौँ यो 2,000 लाई भरे लगेर हामीहरू करेन्ट बेसिसमा पनि ट्याक्कसँगले चिडी च्याट्टै पारेर लेखिदिन्छौँ के छ र हेर्नुहोस् त यति गरिदिने अब यहाँनिर कस्टम ड्युटीको कुरा आउन सक्छ क्यारेजको कुरा आउन सक्छ छ त छैन त्यसकारणले गर्दा अब यो 1 नम्बरको छ नि एडिसनलको 1 नम्बर क्लोजिङ स्टक यो क्लोजिङ स्टकलाई हामीहरूले के गर्नुपर्ने हुन्छ घटाइदिनु पर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ ओपनिङ स्टक थियो भने हामी जोड्दियौँ क्लोजिङ स्टकलाई घटाउने ओपनिङ स्टक थिएन यो क्वेसनमा लेस क्लोजिङ स्टक भनेर लेखिदिउँ क्लोजिङ स्टक हो क्लोजिङ स्टक भनेको कति हजार छ हेर्नुहोस् त यहाँ 44,000 44,000 भनेर लेखिदिने क्लोजिङ स्टकलाई घटाउने भन्ने कुरा बुझ्यो होला अब है मैले रङ पनि परिवर्तन गर्दै यसलाई यसरी गरिदिने पर राखिदिने हो अब हेरौँ त साथी कति आउने रहेछ एकपटक चस्स 1,80,000 प्लस 8,000 माइनस 44,000 गर्दा आउने रहेछ 1,44,000 कति आयो साथी हो 1,44,000 हो 1,44,000 लाई माइनस गरिदिने किन साथी हो यो कस्ट अफ गुड्स सोल्डको खर्च हो यहाँनिर हामीले लेस भनेर पनि त लेखेको छ यसमा यो घटाइदिउँ कति आउँछ 1,44,000 मा 4,10,000 घटाउँदाखेरि आउने रहेछ 2,66,000 2,66,000 आउने रहेछ हेर्नु त 2,66,000 66,000 हो 2,66,000 यसलाई के भनिन्छ भन्दाखेरि ग्रस प्रॉफिट के अरे साथी हो ग्रस प्रॉफिट भनिन्छ है ग्रस प्रॉफिट भनेर लेखिदिने ल ग्रस प्रॉफिट भनेर लेखिन्छ है यति गरिसके पश्चात अब हामीहरू के गर्छौं त भन्दाखेरि लेस
लेस अपरेटिङ एक्सपेन्सेस भनेर लेखौँ। एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस, यो अपरेटिङ एक्सपेन्सेसलाई सञ्चालनगत खर्चलाई हामीले दुईटा शीर्षकमा छुट्याएर एडजस्ट गर्नुपर्ने हुन्छ। त्यहाँनिर फर्मेटमा हेर्नु होला, 1 नम्बरमा के लेखेको छ, ए नम्बरमा हामीले के लेखेको छ त भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ EXPN भनेर मैले पर लेखेँ। तपाईँले एमाउन्ट भन्दा तपाईँले लेख्नु होला जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्ने कुरा भनेको सेलरी, रेन्ट, इन्सुरेन्स, अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरू पर्छ। त्यसरी बुझ्नु पर्यो हो। अनि क्वेसनमा के दिएको छ हेर्नुहोस् त साथी हो, यहाँनिर हेर्दै जाउँ के छ त भन्दाखेरि डेप्टर्स, यो कमिसन भन्ने कुरा छ। कमिसनलाई भरि सेलिङ एन्ड डिस्ट्रिब्युसन राख्ने। स्टेसनरी 4000 छ कि छैन? स्टेसनरी भनेको अफिसले पुस्तक पसलबाट ल्याउँदा लागेको खर्च। हाम्रो अफिसमा फोटोकपी पेपरहरू लाग्दा, फाइलहरू चाहिएला हो, त्यस्तो किनेर ल्याएको खर्च हो क्या स्टेसनरी। त्यसले गर्दा यहाँ अफिसमा जान्छ। स्टेसनरी भनेर लेखिदिउँ। स्टेसनरी मात्रै भने होला, प्रिन्टिङ एन्ड स्टेसनरी पनि आउँछ कहिलेकाहीँ जिन्दगीमा हो, जिन्दगीमा होइन क्वेसनमा आउँछ, आउन चाहिँ है त। ल स्टेसनरी, अब यस पछाडि हेरौँ मलाई के छ त भन्दाखेरि ओदर एक्सपेन्सेस, ओदर अफिस एक्सपेन्सेस। ओदर अफिस एक्सपेन्सेस यति मजाले सुन्दर तरिकाले अफिसमा राख्नु भने हो नि त, त्यो त ओदर अफिस एक्सपेन्सेस अरे, त्यही कुरा लेखिदिउँ। ओदर अफिस एक्सपेन्सेस, ओदर अफिस एक्सपेन्सेस। ओदर अफिस एक्सपेन्सेस भन्ने कुरा कति हजार? 7000 हो। ल 7000। अब ब्यालेन्सको कुरा भएन, ब्याङ्क ब्यालेन्सको कुरा भएन। अब हेरौँ यहाँ माथि जाने कुरा केही पनि छैन, यो अफिस एन्ड जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जाने। अब एडिसनमा हेरौँ, यहाँनिर हेर्नु त तेस्रो नम्बरमा डिप्रिसिएसन अन फिक्स एसेट्स छ नि 20% हो, यो कुरा जान्छ क्या साथी हो। डिप्रिसिएसन अन फिक्स एसेट्सको खर्च कहाँ जान्छ अरे साथी हो? डिप्रिसिएसनको खर्च, फिक्स एसेट्स, मेसिनरी, इक्विपमेन्ट, भेहिकलको कुरा कहाँ जान्छ? यो अफिसमै जान्छ। अब यहाँ लेख्ने डिप्रिसिएसन अन फिक्स एसेट्स, क्या साथी हो? डिप्रिसिएसन अन फिक्स एसेट्स, डिप्रिसिएसन अन फिक्स एसेट्स। डिप्रिसिएसन अन फिक्स एसेट्स कति हजार भन्दाखेरि 20000 के कति हो? फिक्स एसेट्स 2 लाख र छ। हामीहरूसँग फिक्स एसेट्स कति मूल्य बराबरको छ? 2 लाख बराबरको रहेछ। त्यसको कति % डिप्रिसिएसन कटाउनु अरे? 20%। 20% कटाउन कतिले भाग गर्ने? 100 ले। भनेपछि 2 लाखको 20% गरिदिउँ, 2 लाख इन्टु 20 का मुनि 100 गर्ने हो भने यतापट्टि आउँछ कति हजार साथी हो? 40,000। 40,000 हो, 40,000 भनेर लेखिदिने है। स्टेसनरी, ओदर एक्सपेन्सेस, डिप्रिसिएसन अन फिक्स एसेट्सको कुरालाई यसरी एडजस्ट गरिदिने। अब यहाँ कहिलेकाहीँ प्रिपेड इन्सुरेन्स एक्सपायर्डका कुराहरू हुन सक्छन्, यो कुरा त छैन यहाँनिर। ल यहाँनिर जाने यति नै हो, यसलाई जोडिदिउँ। यसलाई के भन्यो त भन्दाखेरि ए नम्बर भनेर लेखिदिने। यति जोडौँ त साथी हो। 7 4 11, 11 र 40 ले 11,000 प्लस 40,000 गर्दा आउने रहेछ 51,000। कति अरे साथी हो? 51,000। यहाँनिर ए नम्बर दिने क्या। अब 51,000 क्या अरे साथी हो? ए नम्बर दिने। किन भन्नुहुन्छ भने यो अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने टपिक्स ए को यति आयो। अब बी मा पनि हामीले गर्नुपर्छ, त्यहाँ फर्मेटमा हेर्नुहोस् त। बी नम्बरमा हामीहरू के लेख्छौँ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, क्या अरे साथी हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र पर्ने कुरा भनेका एडभर्टाइजमेन्टको कुरा, सेल्स कमिसनको कुरा हो, ट्राभलिङ एक्सपेन्सेसको कुराहरू पर्छन् क्या। सामान बिक्री वितरण गर्दाखेरि लागेका खर्चहरू जस्तै कमिसनको कुरा छ हो। यो कमिसन भन्ने कुरा जुन डेबिटमा छ यसलाई हामीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिन्छौँ। क्या अरे साथी हो? यो कमिसन छ नि, कमिसन डेबिटमा भएको खर्च, क्रेडिटमा भएको क्या अरे आम्दानी। भनेपछि यहाँनिर हामीहरू कमिसन भनेर लेखिदिन्छौँ हो। कमिसन, ल कमिसन भनेर लेखिदिउँ। क्या अरे साथी हो? कमिसन भनेर लेखिदिउँ। कति हजार कमिसन? कमिसन यो डेबिटको मात्रै हुन्छ 5,000। क्रेडिटको त भरे ओदर इन्कममा राख्छौँ हामीहरू र 5,000। त्यस पछाडि अरू के छ भन्दाखेरि ब्याड डेब्सको कुरा छ। यहाँ हेर्नु त ब्याड डेब्स कति हजार छ? ब्याड डेब्स भन्ने कुरा के हो साथी हो? हामीहरूले कसैलाई उधारोमा सामान दिएका छौँ, त्यो उधारोमा दिएको सामानको पैसा त्यसले तिरेन क्या।
जस्तै हाम्रो कम्पनीबाट राम भन्ने व्यक्तिलाई 50,000 को उधारो दियौं, त्यो 50,000 मध्ये 10,000 चाहिँ रामले तिरेन भने त्यतिखेर ब्याड डेब्स हो क्या। तपाईहरुले सुन्नुभएको खराब ऋण होला, त्यो पनि ठिकै छ, तर खास कुरा के हो भने हामीहरुको कम्पनीबाट कसैलाई राम भन्ने व्यक्तिलाई 50,000 को उधारो क्रेडिट सामान हामीले बेच्यौं, उसले 2-4 दिनमा दिन्छु भनेर लग्यो, अनि लगेपछि 10,000 रुपैयाँ तिरेन भने त्यतिखेर के हुन्छ, ब्याड डेब्स भन्ने कुरा हुन्छ। त्यसले गर्दा सेलिङमा परेको है त। ब्याड डेब्स भन्ने कुरा लेखिदिउँ ल, ब्याड डेब्स भनेर लेखिदिउँ। ब्याड डेब्स कति हजार अरे साथी हो, ब्याड डेब्स भनेर लेखिदिउँ। कति हजार ब्याड डेब्स? 8,000 यसरी ट्याक्कसँगले लेखिदिउँ ल। 80,000 लेखिसक्यो होला, 8,000 मात्रै हो है, 8,000। अब यस पछाडि हेर्नु त, ट्राभलिङ एक्सपेन्सको कुरा, सेल्स कमिसनको कुरा केही छ ल? केही पनि छैन भने यति नै हो, यसलाई जोडिदिउँ अनि यहाँनिर राखिदिउँ झ्याप्पसँगले। ल कति हजार हुन्छ भन्दाखेरि 8 5 ले 13 होला हो, 8 9 10 11 12 13, 13,000। बी नम्बर लेखिदिउँ यसलाई 13,000। अब हेर्नु त, यो किन यतैपट्टि ए र बी लेखिँदैछ थाहा पाउनु भयो? यो अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने ए र बी हो क्या। ए को टोटल यो आयो, बी को टोटल यो आयो भने अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने दुईटा टपिक्समा ए र बी भनेर लेख्यौँ हामीहरुले। तपाईहरुले यहाँ लेख्नु गर्दै जानु होला। मैले यतापट्टि लेखेँ, के लेख्नु पर्यो मैले भन्दाखेरि फर्मेटमा हेर्नु होला, टोटल अपरेटिङ एक्सपेन्सेस एक्सपीएन भनेर लेखिदिएँ मैले है। टोटल अपरेटिङ एक्सपेन्सेसमा अब के गर्ने त भन्दाखेरि ए र बी हेर्नु त, ए र बी छ कि छैन हो, त्यो ए र बीलाई जोडिदिने, ए प्लस बी गरिदिने हो। ए प्लस बी किन गरियो साथी हो, अपरेटिङ एक्सपेन्सेसमा पर्ने कुरा ए र बी लेखेको छ हामीहरुले, त्यसकारणले गर्दा त्यसलाई लेखिदियौँ है। अब यसलाई टक्कसँगले पर लगेर राखिदिउँ त साथी हो, कति आउँछ भन्दाखेरि यो र यो जोड्नु पर्ने त हो जम्मा जम्मी कति हजार, 51,000 प्लस 13,000 गर्दा 64,000 कति आयो साथी हो, 64,000 आयो है। 64,000 लाई के गरिदिने, घटाइदिने, किनभने यो अपरेटिङ एक्सपेन्सेस सञ्चालनगत खर्च त घट्छ नि त, हो कि हैन भन्नु त। यो ग्रस प्रॉफिट भनेको खुद नाफा हाम्रो कम्पनीको, त्यसमा त्यसलाई घटाइदिने। यहाँ त अरु केही छ त छैन नि त। ल 64,000 2,66,000 माइनस 64,000 गर्दा 2,02,000 आउने रहेछ। कति आयो साथी हो, 2,02,000 2,02,000 भनेर लेखिदिने, 2,02,000। अब यसलाई के भन्ने साथी हो, इन्कम फ्रम अपरेसन। इन्कम फ्रम अपरेसन कति पो सजिलो छ त हेर्नु त, केही त छैन यो हिसाबहरु। इन्कम फ्रम अपरेसन यो भन्दा सजिलो त तपाईहरुले कहीँ केही गर्दा भेट्नुहुन्न क्या। यहाँ आफ्नै जिउले मेटिसक्यो, यहाँ हेर्नु त धेरै सजिलो भएर। डिप्रिसिएसन त्यसलाई मिलाएर बुझ्नु होला। अब हेरौँ, इन्कम फ्रम अपरेसन पछाडि फर्मेटमा के आउँछ सम्झिनु त साथी हो। इन्कम फ्रम अपरेसन पछाडि के आउँछ भन्दाखेरि एड भनेर लेखिदिने, एड ओदर इन्कम एन्ड गेन भनेर लेखिदिने। इन्कम एन्ड गेन, ओदर इन्कम एन्ड गेनमा पर्ने कुरा भनेको क्रेडिट साइडमा दिएको हुन्छ। अब हेर्नु त, क्रेडिट साइडमा के छ, सेल्स छ, डेब्टर्स जाँदैन। अब कमिसन छ नि, यो कमिसनको कुरा अघि हामीले 5,000 लाई कहाँ राख्यौँ हेर्नुहोस् त, 5,000 लाई हामीले यहाँनिर गर्दै जाँदा 5,000 लाई यहाँनिर कमिसन राखेको थियो डेबिटमा। हेर्नु त, डेबिटको खर्च मानेर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखेको थियो भने अब कतापट्टि राखिदिने, क्रेडिटमा राखिदिने। ओदर इन्कम एन्ड गेनमा के लेखिदिने, कमिसन भनेर लेखिदिने। कमिसन कति हजार, 15,000 हो। क्रेडिटमा दिएको कमिसन इन्कम हो भनेर बुझ्यो कि बुझेन अब भन्नु त। क्रेडिटमा दिएको कमिसन इन्कम हो, डेबिटमा दिएको खर्च यहाँनिर राख्यो हो। ल ठिक छ, यसरी हामीले यसलाई पनि पुरा गर्यौं। ल यसमा अरु केही छैन साथी हो, डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभका कुराहरु आउने हो। यहाँ केही छैन, त्यसकारणले गर्दा यतापट्टि लगेर राखिदियो 15,000 लाई है। यसमा यो जोडिदिउँ त कति आउँछ, 2,17,000 कति आयो साथी हो, 2,17,000 2,17,000 गरिदिने, 0 भइहाल्यो हो। अब यति भएपछि लेस गरिदिउँ ओदर एक्सपेन्सेस एन्ड लसेस। ओदर एक्सपेन्सेस एन्ड लसेस भित्र पर्ने भनेको जम्मा जम्मी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हो क्या साथी हो। अब हेर्दै जाउँ त, इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई दिएको छ कि छैन, इन्ट्रेस्ट छैन, तल पनि छैन भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेसको कुरै दिएको रहेनछ। ल इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा दिएकै रहेनछ हामीहरूलाई भनेपछि अब यहाँनिर ड्यास ड्यास दिन पाइहाल्यौँ हामीहरूले यसरी ट्याक्कसँगले हो। ल अब यसैलाई तलतिर ल्याइदिउँ, 2,17,000। यसलाई के भनिन्छ साथी हो भन्दाखेरि नेट प्रॉफिट बिफोर
ट्याक्स। यहाँ हेर्नु है, नेट प्रॉफिट बिफोर ट्याक्स भनेको के अरे कम्पनीको इन्कममा एक्सपेन्सेसहरु घटाउँदै गयौँ नि त अहिलेसम्म हामीहरु। एक्सपेन्सेस घटाउँदाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स, ट्याक्स तिर्नु भन्दा अगाडि यो कम्पनीको नाफा कति आयो साथीहरु? 2,17,000 आयो। त्यसमा के घटाउनु पर्यो? लेस प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेर गरिदिने। प्रोभिजन फर ट्याक्स के को गरिन्छ भन्दाखेरि हाम्रो कम्पनीलाई जति नाफा भयो त्यसकै आधारमा गर्ने हो। त्यसले गर्दा हाम्रो कम्पनीलाई भएको नाफा कति हो? 2,17,000। अब सरले किन यतापट्टि लेख्नु भएको होला, के गरेको होला भन्दै हुनुहुन्छ होला। अब सुन्नु, यतापट्टि हेर्नु त यहाँ हामीलाई प्रोभिजन फर इन्कम ट्याक्सको कुरा 12,000 डाइरेक्ट दिएको रहेछ। हो थ्यात फेरि कति सजिलो पनि हिसाब दिन्छ जिन्दगीमा कहिलेकाहीँ। यहाँ हेर्नु त प्रोभिजन फर ट्याक्सको कुरो हामीलाई के दुःख दिनु भनेर यसरी 12,000 निकालेर दिएको रहेछ। अहिले अस्ति के गरेको हुन्थ्यो? पर्सेन्टेज दिएको हुन्थ्यो। अब ठ्याक्क 12,000 दिएको छ भने त्यसैलाई लेखिदिउँ हो। ल 12,000 यो ट्याक्स तिर्दाखेरि के जान्छ? पैसा जान्छ। त्यसले गर्दा त्यो माइनस भयो। अब हेर्नु 2,17,000 मा 12,000 भन्ने चिज घटाउँदाखेरि आउने रहेछ 2,05,000 कति? 2,05,000 यसरी ट्याक्कसँग लेखिदिने। यसलाई के भनिन्छ? नेट प्रॉफिट आफ्टर ट्याक्स भनिन्छ। यसरी यसलाई पुरा गरिदिने। यो हेर्नु त कति सजिलो छ जिन्दगीमा। ल यसरी हामीहरूले यसलाई पनि पुरा गरिसक्यौँ हो। ल हामीहरूले अहिले इन्कम स्टेटमेन्टलाई पुरा गर्यौँ। हामीहरूलाई रिटेन अर्निङमा जाने केही पनि टर्म दिएको छैन। त्यसले गर्दा हामीहरूले रिटेन अर्निङ बनाइराख्नु पर्दैन। अब हामीहरू ब्यालेन्स सिटलाई ब्यालेन्स सिट तयार गरौँ। डट कम्पनी ब्यालेन्स सिट एनएफआरएस को तरिकाले ब्यालेन्स सिट बनाउँदैछौँ है। सरी मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाउँदैछौँ। यहाँनिर एनएफआरएस लेखिएछ। लेख्नलाई चाहिँ तर हुन चाहिँ के हो साथीहरु, यो मल्टी स्टेपको तरिकाले हामीहरू ब्यालेन्स सिट गर्दैछौँ है त। ल यहाँ लेख्न मात्र एनएफआरएस लेखेको, हामीहरू मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाउँदैछौँ। मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट तयार गर्दैछौँ। अब हेर्नु है त, मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाउँदा हामीहरू भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। पहिलो कुरा बुझ्नु होला। त्यहाँनिर हामीले फिक्स एसेटबाट सुरु गरेर शेयर क्यापिटलबाट सुरु गर्दा पनि हुन्छ लायबिलिटी साइडलाई, नत्र करेन्ट एसेट्सबाट सुरुवात गरेर लायबिलिटी साइड करेन्ट लायबिलिटीबाट गर्दा पनि हुन्छ। जसरी गरे पनि हुन्छ है त। अगाडि क्लासमा हामीले यो विषयमा पनि बृहत रूपमा छलफल गरिसकेका छौँ। हेर्नु होला है त। ल 1 नम्बरमा के लेख्ने? प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। यहाँ साथी हो इक्विपमेन्ट भनेर लेख्ने। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर पहिलो टपिक लेख्यौँ। एसेट साइडको पहिलो टपिक है। यसमा फिक्स एसेट्सका कुराहरू पर्छन्। यहाँ त हामीहरूलाई हेर्नु त कति मजाले फिक्स एसेट्स भनेर दिएको छ। त्यही कुरा लेखिदिउँ, फिक्स एसेट्स। अब हामीहरूलाई फिक्स एसेट्सहरू के हुन्? इक्विपमेन्ट, भेहिकल, फर्निचरका कुराहरू हुन् भन्ने थाहा छँदैछ। 2 लाख भनेर मैले लेखिदिएँ। यसरी ट्याक्कसँगले यसलाई लेख्दैछु है। किन मैले एमाउन्ट भन्दा पनि यतापट्टि लेखेँ भने एडिसनमा हामीलाई डिप्रिसिएसन भन्ने कुरा दिएको छ क्या। डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर कति पर्सेन्ट दिएको छ? 20%। यसलाई अघि पनि हामीले एडजस्ट गरेका थियौँ। अब यसलाई फेरि पनि हामीहरू के गरिदिन्छौँ? एडजस्ट गरिदिन्छौँ है त। लेस डिप्रिसिएसन अन भनेर लेखिदिने अनि यसरी तानिदिने क्या है। डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर लेखिदिने। अब डिप्रिसिएसन अन फिक्स एसेट्सको कुरामा कति हजार छ हेर्नु त। जम्मा फिक्स एसेट्स 2 लाख हो है। यसरी ननिकाल्दा पनि हुन्थ्यो। अघि पनि हामीले निकालिसकेका छ इन्कम स्टेटमेन्ट गर्दा। यसको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु पर्ने? 20%। पर्सेन्ट हटाउँदा कतिले भाग गर्ने? 100ले भने कति हजार आएको थियो भन्नु त अघि साथी हो। अघि हामीहरूको 2 लाख × 20 मा 100 गर्दा 40,000 आएको थियो। यो कति आएको थियो त हेरौँ ल। 2 लाख को 20 × 20 डिभाइड बाइ 100 गर्नु पर्यो है। 40,000 आउने रहेछ। ल 40,000 कति आयो साथी हो? 40,000 है। 40,000 यो डिप्रिसिएसनले सामानको मूल्य घटाउँछ। एप्रिसिएसन भएको बढाउँथ्यो है। ल 2 लाख माइनस 40,000 गरौँ है। कति हजार? 1,60,000 आउँछ यतापट्टि। 1,60,000 भनेर लेखिदिने। 1,60,000 भनेर हामीले एडजस्ट गऱ्यौँ। अब सुन्नु त, अघि म के भन्दै थिएँ? एडिसनलको ट्रान्जेक्सन 2 ठाउँ जान्छ है साथी हो। जहिले पनि 2 ठाउँ राख्नुपर्छ है भन्दै गराउँदै गर्दा यसलाई हामीले 2टा राइट दिए भएन भन्नु त। डिप्रिसिएसन अन फिक्स एसेट्सको कुरा अघि इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ टपिक्समा राख्यौँ भने अहिले यहाँनिर राख्यौँ 2 ठाउँ एन्ट्री भइसक्यो यो। अब हेर्नु, यही फिक्स एसेट्स दिँदै गर्दा फर्निचरको कुरा दिएको हुनसक्छ है। मेसिनरी इक्विपमेन्ट भेहिकलका कुराहरू दिएको हुनसक्छ। तर अहिले रहेनछ। ल छैन भने अब दोस्रो टपिक्समा जाउँ। दोस्रो टपिक्समा के आउँछ भन्दाखेरि मैले फर्मेट चाहिँ पुरै फलो गरेँ। नगर्दा पनि हुन्छ है त। यहाँनिर नआएको ट्रान्जेक्सन नलेख्दा पनि हुन्छ। तर मैले लेखिदिएँ। यहाँ के आउँछ साथी हो दोस्रोमा? हेर्नु होला फर्मेट।
इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स भनेर लेख्नु होला हो। फिक्टिटियस एसिड जसमा नदेखिने सम्पत्तिहरू पर्छ, गुडविल, ट्रेडमार्क, पेटेन्ट्सका कुराहरू, त्यस्ता कुराहरू छैन, त्यसकारणले गर्दा त्यहाँनेरि जाँदैन भनेर बुझ्ने है। यसरी गर्नु पर्यो। इन्टेन्जिबल एन्ड फिक्टिटियस नदेखिने सम्पत्तिहरू, अदृश्य सम्पत्तिहरू पर्छन्, गुडविल, ट्रेडमार्क, पेटेन्ट्स त्यो छैन। अब तेस्रो नम्बरमा हेर्नु है त। तेस्रो नम्बरमा के आउँछ त भन्दाखेरि दोस्रो भयो। तेस्रोमा के आउँछ भन्दाखेरि इन्भेस्टमेन्ट भन्ने कुरा आउँछ। फर्मेटमा हेर्नु होला, फर्मेट सार्ने छ क्या जम्मा जम्मी कुरा। त्यहाँ दिएको कुरालाई यहाँ ल्याएर राख्नु त छ, फर्मेट चाहिँ एकताल हेर्नु पर्यो क्या। अरू केही समस्या छैन त साथी हो, केही त छैन। ल इन्भेस्टमेन्ट भन्ने कुरा यहाँ दिएको छ साथी हो, हेर्दै जाउँ त। इन्भेस्टमेन्ट भन्ने कुरा दिएको रहेछ ल, त्यो पनि ड्यास नलेख्दा पनि हुन्थ्यो, हामीले राधे राधे भनेर छोडिदिँदा पनि हुन्थ्यो। 4 नम्बरमा के लेखिदिने, करेन्ट एसिड्स भनेर लेखिदिने। हेर्नु त है, करेन्ट एसिड्स भनेर लेखौँ। करेन्ट एसिड्स भित्र पर्ने भनेको 1 वर्षभित्रमा चल्न सक्ने एसिड्सहरू। जस्तै यहाँ के छ हेर्नु त, हेर्दै जाउँ। डेप्टर्स भन्ने कुरा छ नि, यो 1,40,000 डेप्टर्स हो नि त। क्रेडिटकोलाई क्रेडिटर्स हो, डेबिटको लागि डेप्टर्स हो है। भनेपछि डेबिटको त लेख्नु पर्यो नि त करेन्ट एसिड्समा। डेप्टर्स भनेर लेखौँ, क्या साथी हो, डेप्टर्स भनेर लेखौँ है। डेप्टर्स भनेर लेखौँ कति हजार, 1,40,000 1,40,000 भनेर लेखिदिउँ हो। डेप्टर्स भनेर लेख्दै गर्दा अरू के छ हेर्नु त, यहाँ सेल्स रिटर्न, डेप्टर्सको कुरा, कमिसन अघि गइसक्यो, वेजेस, स्टेसनरी, ब्याड डेब्ट्स, ब्याङ्क ब्यालेन्स भन्ने कुरा रहेछ। हेर्नु त ब्याङ्क ब्यालेन्स झुकिन्छ है साथी हो, हेर्नु पर्यो राम्ररी। ब्याङ्क ब्यालेन्स यो पनि करेन्ट एसिड्स हो है, करेन्ट एसिड्स हो। पक्कै पनि अब करेन्ट एसिड्सको कुरामा तपाईँहरू झुकिनुहुन्न भन्ने लाग्छ मलाई है। ल पक्नु ल साथी हो, अलिक सानो लेखेँ मैले। ल ठिक छ। अब हेर्नु 1,35,000 पनि लेखिदिएँ मैले। माथिको लगभग सकियो। अब तल हेरौँ त साथी हो, यो 1 नम्बरको क्लोजिङ स्टक भन्ने कुरा छ नि, यसलाई पनि 2टा राइट लगाइदिने। अनि यतापट्टि लगेर क्लोजिङ स्टक लेखिदिने। यो जहिले आइरहेको कुरा त हो, एडिसनमा दिएको क्लोजिङ स्टक जहिले पनि कहाँ जान्छ, जहाँ दिए पनि क्लोजिङ स्टक त 2 ठाउँमै जान्छ। यही तल करेन्ट एसिड्समा जान्छ। तर हामीहरूले जहिले पनि एडिसनलमै दिएको पाउँछौँ है। एडिसनलमा दिएको क्लोजिङ स्टक माथि 1 ठाउँ कहाँ गयो, कस्ट अफ गुड्स सोल्डबाट घटाएँ, 1 ठाउँ यहाँ राख्यौँ, 2 ठाउँ भयो। यसलाई पनि 2टा राइट लाग्यो, यसलाई पनि 2टा राइट। अझै आउटस्ट्यान्डिङको कुरा लाइबिलिटीमा जान्छ, यो लाइबिलिटीमा जान्छ, सकिएछ है। अब यति नै हो साथी हो। यसलाई जोडेर पल्लोपट्टि राखिदिउँ। अब यसलाई जोडेर तल टोटल करेन्ट एसिड भनेर लेख्दा पनि भयो। त्यत्रो के नानाभाती गरिराख्नु, छोडिदिन्न है, आइहाल्छ त मार्क्स। 1,40,000 1,35,000 है, कति सजिलो छ हेर्नु त, 44,000। रेगुलर रूपमा यहाँ पढाएका क्लासहरू लिनुभयो भने नि साथी हो, तपाईँहरूलाई साँच्चै भन्नुपर्दा एकाउन्टमा अझै समस्या हुँदैन हो। सबै खालका क्वेसन म खोजी गराउनेवाला छु। त्यसैले गर्दा तपाईँहरूले मजाले हेर्नु होला, केही समस्या हुनेवाला छैन तपाईँहरूलाई है। अब यहाँ यति गर्दाखेरि के आयो साथी हो, टोटल एसिड्स। यति गर्दाखेरि हामीले एसिड्स निकालिसक्यौँ। टोटल एसिड्स भनेर लेखिदिउँ ल। टोटल एसिड्स भनेर कति लेखिदिने त भन्दाखेरि यहाँ हेर्नु होला, टोटल एसिड्स भनेर कति लेखिदिने, 4,79,000 4,79,000 भनेर लेखिदिने है। टोटल एसिड्स भनेर लेख्यौँ हो। अब यही फर्मेटलाई फलो गर्दै 1 नम्बरमा के लेख्ने, यहाँ फिक्स एसिडबाट सुरु गरेपछि तल के लेख्ने, सेयर क्यापिटल भनेर लेख्ने। हेर्नु त सेयर क्यापिटल भनेर लेखौँ। सेयर क्यापिटल भित्र पर्ने भनेको के हो साथी हो, हेर्दै जाउँ त। सेयर क्यापिटलको कुरा, सेयर क्यापिटलै दिएको रहेछ 2 लाख। यही 2 लाखलाई टुक्टुक्क लेखिदिने, 2 लाख भनेर हो, 2 लाख भनेर लेखिदिने। अब हेर्नु तपाईँहरूले यहाँ तल गर्दै जानु होला है। मैले पल्लोपट्टि गरेँ ल साथी हो, मैले पल्लोपट्टि गरेँ, तपाईँहरूले यहाँदेखि तल गर्दै जानु है। यही फर्मेटलाई पुरा गर्नु होला। अब दोस्रो नम्बरमा आउँछ के साथी हो, रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस भित्र पर्ने कुरा भनेको के हो त भन्दाखेरि यहाँनिर सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, नेट इन्कमको कुरा, रिटेन अर्निङको कुरा पर्छ। अहिले अरू केही दिएको छैन, जम्मा जम्मी अघि हामीहरूले इन्कम स्टेटमेन्ट गरेका छ। इन्कम स्टेटमेन्टको अन्तिममा हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स कति निकालेको छ भन्दाखेरि आन्सर हेर्नु त 2,05,000 निकालेको छ अगाडि गरेर। त्यही कुरालाई राखिदिने जम्मा जम्मी। अगाडि हामीले जुन इन्कम स्टेटमेन्टमा नेट इन्कम निकालेको छ त्यसैलाई राखिदिने। त्यो कम्पनीको नाफा कति निकालेको छ भन्नु त 2,05,000। त्यहाँ हेर्नु होला अघि सारेको ठाउँमा 2,05,000 भनेर लेख्ने हो। ल यसलाई 2,05,000 यतापट्टि लगेर एडजस्ट गरिदिन्छौँ हामीहरू। यी केही त छैन। अब तेस्रो नम्बरमा के आउँछ भन्नु त साथी हो, सेक्युर्ड लोन भनेर लेख्ने। सेक्युर्ड लोन भित्र पर्ने भनेको डिबेन्चर, ब्याङ्क लोन, बोन्डको कुरा पर्छ है। यस्ता कुराहरू क्रेडिट साइडमा हुन्छ। हेर्नु त केही छ, सेल्सको कुरा छ, डेप्टर केही छैन। ल
केही नै छैन। त्यसो भए यो शीर्षक लेख्ने, ब्याज ब्याज दिने नलेख्दा पनि हुन्थ्यो। अब 4 नम्बरमा के आउँछ? अनसेक्युर्ड लोन। अनसेक्युर्ड लोन किन चाहिँ मैले यसरी यो फर्मेटमा फलो गर्दै सिकाएको भने नि साथी हो, पछिला तपाईँहरूलाई सजिलो हुन्छ क्या। यसरी फर्मेट गर्दै गर्ने बानी गर्नुभयो भने कुनै पनि टर्म छुट्ने सम्भावना कम हुन्छ। त्यसले गर्दा हो क्या साथी हो। करेन्ट लाइबिलिटिज करेन्ट लाइबिलिटिज भित्र 1 वर्षभित्र तिर्नुपर्ने दायित्वहरू पर्छ। जस्तै यहाँनिर के छ हेर्नुहोस् त, यहाँनिर हामीलाई क्रेडिटर्स भनेर दिएको छ नि, डेब्टर्स एन्ड क्रेडिटर्स। डेब्टर्सको कुरा राखिसक्यौँ। अब क्रेडिटर्स 60,000 छ, यसलाई पनि त राख्नु पर्यो। क्रेडिटर्स क्रेडिटमै हुन्छ, त्यसले गर्दा यो क्रेडिटमै जान्छ लाइबिलिटिजमा। क्रेडिटर्स भनेर लेखिदिउँ। कति हजार साथी हो? 60,000 60,000 ल 60,000 यसरी लेखिदिने क्या 60,000। अब यस पछाडि हेर्नु त बिल्स पेबल, एकाउन्ट पेबल है केही छ त? केही पनि छैन। ल एडिसनमा जाउँ। यहाँ हेर्नु त दोस्रो टर्ममा के छ? आउटस्ट्यान्डिङ वेजेस भन्ने कुरा छ नि। आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी, त्यो तिर्न बाँकी कहाँ जान्छ? करेन्ट लाइबिलिटिजमा। अघि हामीले वेजेससँग जोडेका छौँ एक ठाउँ, अब यहाँनिर एक ठाउँ ल्याएर राखिदिन्छौँ। आउटस्ट्यान्डिङ वेजेस भनेर लेखिदिने। आउटस्ट्यान्डिङ वेजेसलाई अघि हामीले एकपटक राखेका थियौँ, अहिले फेरि यहाँनिर राख्यौँ भने 2 ठाउँ भयो कि भएन? यसलाई पनि हामीले के गरिदिन्छौँ? 2टा राइट लगाइदिन्छौँ। 2टा राइट लगायौँ। यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो। अब जम्मा जम्मी प्रोभिजन फर ट्याक्सको कुरा छ। अब हामीहरूलाई यसलाई जोडेर त 6 2 ले 8,000 भनेर यताबाट राखिदिउँ यसलाई पनि है। अनि 6 नम्बरमा यहाँ चाहिँ के आउँछ? प्रोभिजन। त्यहाँ फर्मेटमा जे छ त्यही कुरा लेख्दैछु म है। प्रोभिजनमा प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्ड लेखेको छ। यहाँनिर प्रोभिजन फर ट्याक्स मात्रै छ। प्रोभिजन फर ट्याक्स हो। प्रोभिजन फर ट्याक्स कति थाउजन्ड छ हेर्नु त यहाँ 12,000। यसलाई पनि 2 ठाउँ राइट लगाइदिउँ। किन भन्नुहुन्छ भने पक्नु है त 12,000 यो 12,000 यतापट्टि लगाएर राखिदिने 12,000। यहाँ सुन्नुहोस् त, अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै गर्दा नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको ठाउँ बीचमा प्रोभिजन फर ट्याक्सलाई घटाएको हो कि हैन हेर्नु त अघि इन्कम स्टेटमेन्ट गर्दा। त्यसकारणले गर्दा त्यहाँ एक ठाउँ गयो यो 12,000, यहाँ एक ठाउँ गयो 2 ठाउँ भयो। यसरी हामीहरूले एडिसनल इन्फर्मेसनका सबै कुराहरूलाई 4 ठाउँ पनि राख्यौँ भनेपछि अब यसलाई जोडौँ। यति नै निकाल्नु पर्यो टोटल एसेट जति नै। यहाँनिर कति छ? शेयर क्यापिटल 2 लाख छ। हेर्नु त क्याल्कुलेटरमा छिट्नु होला। 2 लाख प्लस यहाँ हेर्नु त कति छ? 2,05,000। 2,05,000 प्लस यो कति हजार हो? 8,000 प्लस 12,000 गर्ने हो भने कति आउने रहेछ? 4,25,000 भनेपछि यहाँ 60,000 रहेछ नि त। 60,000 2 ले 62,000 हुनुपर्ने 8,000 लेखेपछि हिसाब मिल्छ जिन्दगीमा? कुनै दिनमा यस्तो हुन्छ साथी हो भन्नु त? ल कति हजार अरे? 62,000 ल 62,000 भनेपछि फेरि जोडौँ। 2 लाख यहाँ छँदैछ है। यो 2 लाखलाई पल्लोपट्टि लानु पनि बिर्सेछ, यसलाई पनि लैजाउँ है। 2 लाख प्लस कति हजार? 2,05,000 हो प्लस 62,000 प्लस 12,000 गर्दा आउँछ 4,79,000। 4,79,000 भनेर लेखिदिने हो। 4,79,000 भनेर लेखिदिउँ। ल अब यसलाई ठुला ठुला अक्षरमा लेखिदिउँ। के छ? ठाउँ छँदैछ टोटल लाइबिलिटिज भनेर लेखिदिउँ। टोटल लाइबिलिटिज भनेर के गरिदिउँ? एडजस्ट गरिदिउँ है। यस पछाडि हामीहरूले यसको पनि फर्मेटलाई सक्यौँ, यसलाई मेटाइदिउँ। त्यति गर्दाखेरि तपाईँहरूको गोजीमा 8 मार्क्स पर्यो। कति आएर साथी हो? 8 मार्क्स आइहाल्यो। यसरी हामीहरूलाई एउटै मात्रै मल्टी स्टेपको मात्रै गर्नु भनेर चाहिँ क्वेसन सोध्दैन एक्जाममा। अर्मै आउँछ एनएफआरएस र मल्टी स्टेप। तपाईँहरूले जुन गरे पनि हुन्छ, तर मल्टी स्टेप पनि सजिलो छ, एनएफआरएस पनि सजिलो छ। कन्सेप्ट एउटै हो। जम्मा जम्मी अलिकति फर्मेटको वे मात्र फरक हो भन्दै भन्दै आजको क्लासबाट मैले बिदा चाहेँ है। यसरी नै म क्रमिक रूपमा ओल्ड इज गोल्ड प्लस बुकका रेगुलर रूपमा सबै क्लासहरू लिएर आउनेछु। न्युमेरिकल प्रोब्लमहरू सबै तपाईँहरूलाई गराएर एभाइ लेभल गराउनेछु भन्दै यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी